मुख्यत महिनावारी सम्बन्धीको यो छलफल निकै महत्त्वपूर्ण पनि छ र सँगसँगै मैले वास्तवमै उहाँले राख्नु भए जस्तो मैले मेरो समाजमा के पाएँ त, मैले मेरो समाजलाई के दिएँ त, र म आफैले मेरो समाजबाट के अनुभूति गरेँ त भन्ने कुरो नै प्रमुख हो जस्तो लाग्छ। स्वयं रूपमा मेरो गाउँ घर म जुन ठाउँमा जन्मेँ, जुन ठाउँमा हुर्किएँ र कञ्चनपुर सुदूरपश्चिम जहाँ छाउकुटी प्रथाको विकराल रूप छ त्यो ठाउँमा जन्मेँ, त्यो समाजमा हुर्किएँ र त्यो समाजबाट प्रतिनिधित्व गर्दै आज म यहाँसम्म आइपुगेको छु। यो कोणबाट हेर्ने हो भने सम्भवतः मैले धेरै नजिकबाट विभेदका महिनावारी विभेदका विषयहरूलाई नजिकबाट बुझेको छु, नजिकबाट सुनेको छु र नजिकबाट देखेको छु। तसर्थ मलाई के लाग्छ भने स्वाभाविक रूपमा महिनावारीलाई समाजको एउटा विभेदको रूपमा जसरी हामीले ग्रहण गरिराखेका छौँ, महिनावारीमा अछुतो हुने कुरो छाउ पढी अथवा दूषित परि भनेर जसरी सुदूरपश्चिमतिर व्याख्या गरिन्छ, यी सबैहरूलाई समग्र रूपमा हेर्ने हो भने हामीले हाम्रो समाजलाई अलग्ग्याएर हेर्नु हुँदैन जस्तो लाग्छ। हाम्रो धर्म हाम्रो संस्कृतिलाई अलग्ग्याएर हेर्नु हुँदैन जस्तो लाग्छ, अनि हाम्रो घर अनि त्यसपछि हाम्रो घरभित्रको वातावरणलाई पनि अलग्ग्याएर हेर्नु हुँदैन जस्तो लाग्छ। हाम्रो समाजमा एउटै छानाभित्र एउटै घरभित्र एउटै छानाभित्र एउटा छोरा र अर्को छोरीमा फरक फरक संस्कार सिकिराखेको हुन्छ, छोरीले फरक संस्कार सिकेको हुन्छ एउटै छानाभित्र र छोरोले फरक संस्कार सिकिराखेको हुन्छ। हामी त्यो संस्कारबाट निर्देशित पात्रहरू हुन्, तसर्थ पहिलो कुरो जति पनि जस्तो कि आजको रिपोर्ट हेरियो मिडियामा कभरेजको सन्दर्भमा मुख्यत मिडियाकर्मीहरूले महिनावारीको सेक्टरमा जुन आलोचनात्मक ढङ्गले अर्थात् चेतनामूलक ढङ्गले र त्यसको एउटा अभियन्ताको रूपमा पनि जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, विभिन्न सङ्घ संस्थाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नु भएको छ, राजनीतिक दलहरूले त्यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गरि नै राख्नुभएको छ, तर के हुँदो रहेछ भने हामीले जबसम्म महिनावारी एउटा महिलाको अपरिहार्यता हो र एउटा महिलाको परिपक्वता हो र उसको व्यक्तिगत मामला हो भन्ने कुरालाई आत्मसात गर्दैनौँ, जबसम्म हामीले महिनावारीलाई हाम्रो घर परिवार हाम्रो समाज हाम्रो संस्कृति र हाम्रो धर्मबाट अलग्ग्याउन सक्दैनौँ तबसम्म विभेद रहिरहन्छ। पहिलो कुरो त समाज रूपान्तरण निकै महत्त्वपूर्ण विषय हो किनकि त्यसले हरेक व्यक्तिसँग त्यसले सम्बन्ध राख्छ। तसर्थ समाज रूपान्तरण जस्तो कि हामी प्रष्ट छौँ, जस्तो कि एउटा लेभलसम्म जस्तो कि एजुकेटेड फ्यामिलीमा पनि महिनावारीलाई बार्न हुँदैन भनेर भन्छौँ, महिनावारीलाई हामीले अछुतोको रूपमा ग्रहण गर्न हुँदैन भन्छौँ, तर हामीले हेर्ने हो भने नेपालको सन्दर्भमा हेर्ने हो भने त्यो धर्मसँग संस्कृतिसँग जोड्दै जोड्दै लगेर चाहे नेपालभित्र होस् चाहे नेपाल बाहिर चाहे अमेरिकैमै किन नबसोस् होइन, तर जब पूजापाठ गर्ने बेलामा आफूलाई पारिराखेको हुन्छ, हामी जहाँ जान्छौँ हामीले हाम्रो संस्कारलाई सँगसँगै अवश्य एउटा घेरा छ, यो निकै महत्त्वपूर्ण घेरा हो र यसलाई तोड्नको निम्ति स्वयंको रूपमा हामीले हाम्रो समाज परिवर्तन गर्न आवश्यक छ। पहिलो पटक खानेपानी मन्त्रालयमा बसेर एउटा महत्त्वपूर्ण छलफल गर्यौँ, त्यो ऐतिहासिक छलफल नै थियो जस्तो लाग्छ, र खानेपानी मन्त्रालयको मन्त्रालयगत हिसाबले हाम्रो ड्युटी त त्यो होइन, तर पनि सरसफाइसँग जोडेर हामीले महिनावारीलाई जोड्यौँ र एउटा महिनावारी विश्व महिनावारी दिवसलाई हामीले भव्यताका साथ मनायौँ पनि, र त्यो सरकारको एउटा कार्यक्रम त रह्यो तर त्यसले ओभरअल रूपमा आम जनताको माझमा के सम्प्रेषण गर्यो भन्ने कुरो महत्त्वपूर्ण छ जस्तो लाग्छ, र हामीले आम जनताको माझमा जसरी महिनावारी धर्म संस्कृति समाज
बाट अलग्याएर विश्व व्यक्तिगत राइट हो भन्ने कुरोसँग जोडेर लैजानुपर्छ भन्ने कुरोलाई हामीले सम्प्रेषण गऱ्यौँ र हामीले एउटा अभियानको रूपमा पनि चलाइराखेका छौँ। शिक्षा मन्त्रालयले निकै राम्रो प्रोग्रामहरू अगाडि बढाइराख्नु भएको छ, जस्तो कि स्कुलमा जाने बालिकाहरूको व्यवस्थापनका विषयहरू, खानेपानी तथा सरसफाइसँग रिलेटेड भएको हुनाले मेरो मन्त्रालयले पनि हामीले महिनावारी सम्बन्धी विभिन्न कार्यक्रमहरू गर्दै आइराखेका छौँ र स्वास्थ्यसँग पनि सम्बन्धित भएको हुनाले स्वास्थ्यसँग पनि यसको एउटा अभिन्न सम्बन्ध रहन्छ र हामीले आगामी दिनमा महिनावारीलाई त्यो महिलाको राइटसँग, त्यो महिलाको स्वास्थ्यसँग, सरसफाइसँग र सिङ्गो समाज परिवर्तनसँग जोडेर लिएर जाने कुरो महत्त्वपूर्ण हुन्छ र हामी अभियानमै छौँ, क्रममै छौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com